घाँस काट्ने तल बारीमा रहेछ। अनि हामीले के गर्यौँ भन्दाखेरि त्यो गोही खाने एउटा नागाल्यान्डबाट एउटा प्रभुजन आउनु भएको छ, नागाल्यान्ड कता आसाम कताको गोही, उसलाई खसी त्यो बरबर दुनियाँ छ, त्यो नखाने गोही नै खाने, उसलाई गोही मिठो लाग्ने, हामीलाई गोहीमा छेउ किन त्यस्तो भन्दाखेरि त्यो परम्परा हो। त्यो उहिलेदेखि गरिआएको कुराले घृणा गरेको कुरा छ भने हामीलाई त्यो घृणा आउँछ। तर उहिलेदेखि होइन त्यो राम्रो हो भनेर हामीलाई सिकाइएको बच्चैदेखि हो भने हामी त्यो केही कुरा गर्छौँ भने त्यो ठिकै हुन ठान्छ। यसको मतलब मैले भन्नु खोजेको चाहिँ के हो भने परमेश्वरले हामीलाई जस्तै अब हामीले के खानै हुँदैन भनेर भने ड्रग्सहरू हामीले वास्तवमा त्यो नसाको रूपमा सधैँ लिन हामीहरू गर्दैनौँ। तर कहिलेकाहीँ हामीलाई मेडिसिनको रूपमा औषधि रूपमा ती कुराहरू खुवाइरहेको हुन्छ। के त्यो खायो भने हामी पापी हुन्छौँ? हुन सक्दैन, किनभने त्यो परमेश्वरले तपाईँ र मेरो निम्ति बनाइदिनु भएको कुरा हो। हामीले धन्यवाद दिएर हामीलाई कुन विषयमा कुन रोग लाग्दा के खाने भन्ने कुरा हामीले खाइसकेपछि त्यो रोग के हुन्छ? निको हुन्छ। त्यसैले हरेक कुरामा यो खाने त्यो खाने, यो गर्ने त्यो नगर्ने, यसरी बस्दा यस्तो भयो, उसरी बस्दा यस्तो भयो, यस्ता सबै वैवाद कुराहरू हुन्। हामीले येशूलाई गरेको विश्वास भइसकेपछि हरेकले जसले येशूको नामलाई पुकार गर्दछ कुनै पनि कुराबाट उसको उद्धार हुने कुरा सक्दैन। सबैभन्दा उच्च नाम, उत्तम नाम, महान नाम, विजयी नाम, अनि जस्तो सुकै आदि शक्तिशालीहरूको माने उच्च त्यो एउटा नाम हो, त्यो नाम येशू नाम हो। अनि जब हामी येशू नाममा आउँदछौँ ती सबै कुराहरू शुद्ध हुँदछ, अर्थात् ती सबै कुराहरू बदलिँदछ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद।